पुस पाँच पछिको कदमले नेपाली जनतामा विशेष गरी कम्युनिस्ट युवा पुस्ताहरूमा चाहिँ एक किसिमको वज्रपात नै परेको छ। पछिल्लो चरणमा युवाहरूको र तेस्रो पुस्ताको भविष्य, कम्युनिस्ट पार्टीमा लागेका यो आम युवाहरूको भविष्यमाथि यो राजनीतिक जुन कदमले नेतृत्वमा देखिएको खिचातानी र त्यसको परिणामले आउँदाखेरि चाहिँ निकै नै एक किसिमको मर्माहत हुनु पुगेको छ। केपी कमरेडले चाहिँ संसद पुनर्स्थापनाको पक्ष जुन चाहिँ गल्ती भयो त्यो गलत कदम हो, किनकि पार्टीभित्र भइरहेको खिचलीले गर्दा जनप्रतिनिधि सभा चाहिँ भङ्ग भएको अवस्था छ भनेर चाहिँ त्यसलाई चाहिँ आत्मलोचित हुँदै सच्याउने, र अर्को पक्षले अब चाहिँ उहाँसँग गरिएको कुराहरू सम्झौता यो थियो र उहाँले यो स्थानमा गएर बस्न मान्नुहुन्छ भने त्यो सहमतिको पात्रको रूपमा वामदेव कमरेड आउन सक्छन् र जसले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एक ढिक्का फेरि पुनः गर्न सक्छ। तर उहाँ स्वयंलाई थाहा छ कि उहाँ आफै चलिरहनु भएको छ या कुनै अरू फ्याक्टरले उहाँलाई चलाइरहनु भएको छ, अरू फ्याक्टरको हातमाबाट उहाँ निर्देशित भइरहनु भएको छ भने पक्कै पनि त्यो प्रतिगामी कदमसम्म पनि उहाँ जान सक्नुहुन्छ, किनकि रिमोटबाट भनेर चाहिँ पटक पटक प्रधानमन्त्री भइसकेकाहरूले भनेकै कुराहरू त्यो कोही मिलाउने कोही फुटाउने वातावरण चाहिँ फेरि हामी आफैले निम्ताएका हौँ, किनकि कुनै बेला हामीले के भन्छौँ भने एउटा व्यक्ति जब आफै कन्फ्युजनमा हुन्छ उसको आफ्नो स्पष्ट दृष्टिकोण र भिजन हुँदैन त्यसपछि उसले अरूसँग सल्लाह लिन थाल्छ र त्यो सल्लाह माग्न जाँदाखेरि चाहिँ उसका केही मिसन भिजनहरू हुन्छन् र त्यो मिसन भिजन अनुसार हामीले मान्नुपर्ने अवस्था हुन्छ। अमेरिकाको जिडिपी भनेको नि हतियार हो होइन, त्यो त्यसकारणले उसले बिजनेस गर्ने उसको आफ्नो स्वार्थको लागि गर्ने हो र उसले कसलाई गर्छ भने तेस्रो विश्वका मुलुकमा गर्छ। तेस्रो विश्वका मुलुकहरूमा किन यस्तो गर्छ त भन्दाखेरि तेस्रो विश्वका मुलुकमा अधिकांश जनताहरू चाहिँ लोभी पापी हुन्छन्। त्यो लोभी पापीले गर्दा उनीहरूलाई चाहिँ के हुन्छ भने वर्तमान समस्यामा बिहान के खाने दिउँसो के खाने भन्ने समस्याले गिजुलिरहेको हुन्छ र त्यो कुरा बिहान बेलुकाको कुरालाई चाहिँ त्यो भनौँ स्टमकको कुरालाई चाहिँ पूर्ति गरिदिएपछि उनीहरूले भोलिको कुरा सोच्दैनन् र भोलिको कुरा नसोच्दाखेरि चाहिँ फेरि साम्राज्यवादी गिद्धले चाहिँ देशमाथि चाहिँ आक्रमण गरिरहेको हुन्छ। यो एउटा भयो र अहिले एमसिसीको केसको मुख्य कारण अहिले पार्टीभित्र यो अवस्था आउनुमा एउटा मेजर फ्याक्टरको रूपमा हेर्दाखेरि चाहिँ एमसिसीलाई पनि हामी लिन सक्छौँ। नेकपाका युवा नेता पदम जोशी सरलाई हाम्रो डाफे अनलाइन टेलिभिजनमा स्वागत छ। धन्यवाद ध्रुवजी। अब यो तपाईँको पार्टीभित्र नि होइन जो विवाद देखिरहेको छ, तपाईँहरू अब आउँदो जेनेरेसन हो होइन, नेक्स्ट जेनेरेसनको नेताहरू कसरी बुझ्नु भएको छ यो विवादलाई होइन, कसरी हेरिराख्नु भएको छ? पक्कै पनि पुस पाँच पछिको कदमले नेपाली जनतामा विशेष गरी कम्युनिस्ट युवा पुस्ताहरूमा चाहिँ एक किसिमको वज्रपात नै परेको छ। पछिल्लो चरणमा युवाहरूको र तेस्रो पुस्ताको भविष्य, कम्युनिस्ट पार्टीमा लागेका यो आम युवाहरूको भविष्यमाथि यो राजनीतिक जुन कदमले नेतृत्वमा देखिएको खिचातानी र त्यसको परिणामले आउँदाखेरि चाहिँ निकै नै एक किसिमको मर्माहत हुनु पुगेको छ। तर मार्क्सवादी भएको हुनाले हामीले भन्छौँ आशावादी चाहिँ हुनुपर्छ भन्ने खालको, तर आशावादी हुँदै जाँदा संसदीय निर्वाचन मार्फत चाहिँ तत्कालै यदि चाहिँ प्यारेलल हिसाबले अहिले देखिएको यो विमति चुनावमा गयो भने चाहिँ यसले दोस्रो पुस्तालाई त एक किसिमले सराप्ने नै छ, तेस्रो पुस्ताको नेताहरूको चाहिँ भविष्य अन्धकारतिर जानेछ भन्ने लाग्छ। अब जस्तो यो विवाद होइन, तपाईँहरूको जस्तो यो पदलोलुपता मात्रै हो कि सैद्धान्तिक पनि हो भने कसरी बुझ्नु भएको छ तपाईँहरूले चाहिँ? सारमा हेर्दाखेरि चाहिँ यो विवाद पदको भागभन्डा जस्तो देखिन्छ, तर मूल रूपमा हेऱ्यो भने यो विवाद सैद्धान्तिक विवाद नै हो। यसको लागि हामीले केही पृष्ठभूमिमा जानुपर्ने हुन्छ। जस्तो दुईवटा अध्यक्ष केपी कमरेड र प्रचण्ड कमरेडको पृष्ठभूमितिर जानुपर्ने हुन्छ। दुईवटा फरक विचारबाट र एक किसिमले भन्दाखेरि दुई नदीका दुई किनारा नै थिए र जसरी हठात रूपले 2075 जेठ 3 पार्टी एकीकरण भयो, त्यो एकीकरण हुँदाखेरि चाहिँ यी दुई नेताहरू कसरी एक ठाउँमा पुगे र एकीकरण हुन पुग्यो भन्ने खालको चाहिँ अब चर्चाको विषय बनेको थियो। जुन कम्युनिस्ट पार्टीमा हामीले आम रूपमा बुझ्ने के हो भनेपछि
पार्टीगत एकता हुँदाखेरि विचार सिद्धान्त विधिका कुराहरूलाई चाहिँ प्रमुख रूपमा राख्नुपर्ने हुन्छ। तर त्यो दुईटै पार्टीतिर भएन, प्रचण्ड इतरको पार्टीमा म आफै थिएँ त्यहाँ पनि भएन भने नेकपा एमालेमा पनि तत्कालीन रूपमा अब चुनावी घोषणापत्रसँगै जाँदाखेरि चाहिँ केही मोर्चागत रूपले थियो भने जुन किसिमले घनीभूत छलफलसहित सैद्धान्तिक बहस र छलफल हुनुपर्ने त्यो हिसाबले चाहिँ कम्तीमा केन्द्रीय समितिसम्म त्यो कुराहरू आएनन्। जसले गर्दाखेरि त्यो कुरा नआउँदाखेरि चाहिँ आकलन चाहिँ के गरिन्थ्यो भने हामीले छलफल गर्दै जाँदाखेरि आकलन के गरिन्थ्यो भने पक्कै पनि यो एकता कुनै बेला चाहिँ दुर्घटनामा पर्ने हो कि, किनकि वैचारिक रूपमा र विधि सम्मति रूपमा सैद्धान्तिक रूपमा चाहिँ एक नभइदिँदाखेरि यो एकीकरणको प्रोसेस पनि धेरै समयसम्म लम्बियो, 3 वर्षसम्म भनौँ, झन् झन्नै विभिन्न ठाउँमा एकीकरणका प्रोसेसहरू बाँकी हुँदै थिए, प्रक्रियाहरू बाँकी हुँदै थिए। त्यो नहुनुको पछाडि हेर्दै जाँदाखेरि चाहिँ हामीले विचारको अलमलमा आयो। पछिल्लो समयमा पटक पटकमा प्रधानमन्त्रीज्यूले चाहिँ वैचारिक कुरालाई पनि एउटा किसिमले बार्गेनिङ पोइन्टको हिसाबले चाहिँ हेर्दै गए, जबकि सैद्धान्तिक कुरा टुङ्गाइसकेको थियो कि 21औँ शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादलाई आउँदो महाधिवेशनमा लाने र महाधिवेशनबाट चाहिँ त्यो विचार पद्धतिमा बहस गर्ने भन्ने कुरा थियो। तर बिचबिचमा ती कुराहरू चाहिँ आए। अब त्यो हेर्दै जाँदाखेरि पछिल्लो अवस्थामा त अन्तिम जुन स्थायी समितिको बैठक या सचिवालयको बैठकमा त एकअर्काप्रति त्यत्र आरोपहरू भए, जसले गर्दाखेरि एउटा तपाईँ जाल झेल गर्नुहुन्छ भने अर्कोले महाजेल भन्ने खालको आयो। यो डकुमेन्टेडहरू भइरहँदाखेरि कम्युनिस्ट पार्टीको इतिहासमा सायद संसारमै होला यो यसरी एउटा अध्यक्षमाथि अर्को अध्यक्षले आरोप राखेर चाहिँ अगाडि बढेर त्यो कुराहरू चाहिँ छताछल्लो रूपमा सार्वजनिक मिडियामा आइरहँदाखेरि चाहिँ यो केवल पदलोभको कुरा मात्र होइन, यो सैद्धान्तिक रूपमा पनि विमतिका कारणले यो फुट हुन गएको हो। अब जस्तो तपाईँ होइन प्रचण्ड समूह प्रचण्ड माधव समूहसँग नजिक भएको आभास आउँछ तपाईँको कुरा सुन्दा, अब केही कुराहरूमा चाहिँ हाम्रो वामदेव जीको तिर पनि सङ्केत गर्छ होइन, उहाँलाई चाहिँ पित नभएको लोटा कहिले यता ढल्किने कहिले उता ढल्किने भन्ने आरोप लाग्दाखेरि, अब तपाईँले यो पार्टी एकताको कुरा जो गर्नुहुन्छ नि, हजुर हजुर, त्यो अब सान्दर्भिक छ त्यो कुराहरू मुख्य रूपले एउटा पङ्क्तिले भनौँ, विशेष गरी अब पौष 5 को कदमपछि चाहिँ एक किसिमको यो सम्भावनाहीन अवस्था हो भनेर पनि बुझिन्छ, किनकि हठात रूपले स्थायी समिति चलिरहँदाखेरि त्यस्ता कदमहरू भए जुन चाहिँ कम्युनिस्ट शैली आचरण विचरणका विपरीत शैलीहरू हुन् भने, अर्कोतिर यो पछिल्लो अवस्थामा हेर्दै जाँदाखेरि दुवैतर्फबाट भनौँ निर्वाचन आयोगमा दिने लिस्टहरूमा चाहिँ दोहोरो नामावली छ, त्यो दोहोरो नामावली हुँदाखेरि चाहिँ कतै एउटा झिनो आशा फेरि आत्मआलोचित हुँदै पार्टीमा केही व्यक्तिहरूलाई चाहिँ तलमाथि गर्दै एकताको सम्भावना पनि हुनसक्छ भन्ने खालको चाहिँ हो। जुन पछिल्लोमा प्रश्न तपाईँले गर्नुभयो वामदेव कमरेडले गर्दाखेरि पक्कै पनि उहाँको कारणले गर्दाखेरि वैशाखमा पनि फरक किसिमको सिन देखिएको थियो, फेरि अन्तिममा पार्टी एक ढिक्का भएर अगाडि गयो र अहिलेको अवस्थामा पनि उहाँ रिजर्भ बसिरहेको र आज बिहान मात्रै उहाँले चाहिँ सम्पूर्ण कम्युनिस्ट आन्दोलनप्रति शुभेच्छुक राख्नेहरूले पनि जुन ठाउँमा तपाईँ हुनुहुन्छ जहाँ हुनुहुन्छ एकताको लागि चाहिँ तपाईँ सिङ्गल भए पनि एउटा समूह तपाईँ आफ्नो नाम अगाडि चाहिँ एकता अभियान भनेर राख्नुहोस् भन्ने खालको अपिल गरेका छ। अब त्यसले गर्दाखेरि एउटा झिनो आशा कतै सबै नेताहरूमा भनौँ तत्कालीन सचिवालयका नेताहरूमा एक किसिमको अन्डरस्ट्यान्डिङ भएर होइन हामी विन विन सिचुएसनमा जाने हो कि भन्ने खालको भयो, जस्तो वामदेव गौतमलाई होइन अहिले नपत्याउने खोला पनि हुनसक्छ भनेर जो कम्युनिस्ट आन्दोलनलाई बचाउने त्यो खोलासँग पनि तुलना गरेको भनेर जो आइरहेको छ नि कुराहरू, त्यो सम्भावना छ तपाईँलाई कस्तो लाग्छ? पनि अब पछिल्लो दुइटै पार्टीको एकीकरण प्रोसेसमा एकताको सूत्रधार भनेर पनि वामदेव कमरेडलाई लिएको पाइन्थ्यो र भनिन्थ्यो पनि, जसमा उहाँसँगै जनार्दन शर्मा प्रभाकर र विष्णु पौडेल यी तिनजनाको भनौँ न धेरै मेहनतको कारणले चाहिँ पार्टी एकीकरण भएको भन्ने खालको चाहिँ आउँथ्यो र पार्टी मिटिङहरू या अरूमा हुँदाखेरि पनि त्यसरी नै प्रसारित गरिन्थ्यो। त्यस कारणले अहिलेको अवस्था हेर्दाखेरि पनि उहाँको त्यो अपिलले गर्दाखेरि पक्कै पनि वामदेव कमरेडमा त्यो क्षमता चाहिँ हो, फेरि उनी सबैलाई मिलाएर चाहिँ विभिन्न कुराहरूमा राखेर चाहिँ तलमाथि नगर भनेर चाहिँ एकदम
कम्युनिस्ट शैलीमा निर्देशन दिएर तपाईँले यो गर्नुहुन्छ यो गर्नु हुँदैन तपाईँले यो गलत गरिस् यो सही गरिस् भनेर चाहिँ भन्न सक्ने नेता फेरि हो उमेरका हिसाबले पनि यिनीहरू सबैभन्दा उहाँ परिपक्व हो र वैचारिक हिसाबले हेर्दाखेरि पनि सैद्धान्तिक हिसाबले हेऱ्यो भने पनि सरस्वती रूपले यो नयाँ खालको राजनीतिमा उहाँ चाहिँ एक किसिमले हिँडिरहेको व्यक्ति पनि हो त्यसकारण झिनो आशा चाहिँ छ तर जसरी चाहिँ उहाँले नै अब यो कम्युनिस्ट आन्दोलन जो अहिले धरापमा छ नि होइन अब तपाईँले वज्रपात भनिसक्नुभयो यो वज्रपातलाई रोक्न सक्नुहुन्छ उहाँले एउटा कुरा के छ भने यदि चाहिँ अब सम्भावना खोज्ने हो भन्ने कुरा छ र सम्भावनामा अपिल उहाँले चाहिँ दुइटै पक्षसँग चाहिँ अब यो त बिग्रिहाल्यो भन्ने हिसाबले गरेर केपी कमरेडले चाहिँ संसद पुनर्स्थापनाको पक्ष जुन चाहिँ गल्ती भयो त्यो गलत कदम हो किनकि पार्टीभित्र भइरहेको खिचलीले गर्दा जनप्रतिनिधि सभा चाहिँ भङ्ग भएको अवस्था छ भनेर चाहिँ त्यसलाई चाहिँ आत्मालोचित हुँदै सच्याउने र अर्को पक्षले अब चाहिँ उहाँसँग गरिएको कुराहरू सम्झौता यो थियो र उहाँले यो स्थानमा गएर बस्न मान्नुहुन्छ भने त्यो सहमतिको पात्रको रूपमा वामदेव कमरेड आउन सक्छन् र जसले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एक ढिक्का फेरि पुनः गर्न सक्छ तर सैद्धान्तिक र वैचारिक कुराको विमर्श चाहिँ हुनैपर्छ भन्ने कुरा हो किनकि पार्टीमा सैद्धान्तिक र वैचारिक र लेनिनवादी संस्कृति भन्छौँ हामीले त्यो कल्चर अनुसार गयो भने कलेक्टिभ मेमोरीका कुराहरू रहन्छन् र त्यो कलेक्टिभ मेमोरीसहित अगाडि बढ्न सकियो भने पुनः रूपमा एक ढिक्का हुनसक्छ तर अहिलेको अवस्थामा हेऱ्यो भने यो झिनो आशा मात्रै हो भन्ने जस्तो लाग्छ अब जस्तो यो संसद विघटनको कुरा एक ठाउँमा गएर अड्किरहेको छ सर्वोच्च अदालतको जो निर्णय हुन्छ नि कस्तो हुने सम्भावना देख्नु भएको छ अब सार रूपमा हामीले विभिन्न बुद्धिजीवीहरू र संविधान विद्गाहरूका कुरा हेऱ्यो भने चाहिँ झन्डै 95% बढी पर्सेन्टले यो कदम चाहिँ गलत हो भनेर भनिरहेका छन् र असंवैधानिक भनिरहेकै छन् हिजो मात्रै हामीले हेऱ्यौँ भने त्यो पूर्व प्रधान न्यायाधीशहरू सेलिब्रिटीहरू जो भन्छौँ हामीले चारजनाले चाहिँ आफ्नो राय त्यो व्यक्त गरेका छन् अब त्यो राय व्यक्त गर्ने अवस्थामा किन आइपुग्यो त भन्दाखेरि कतै देशमा रहेको झन्डै 70 वर्षको आन्दोलनपछि प्राप्त भएको संविधान नेपालको संविधान 2072 त्यसमाथि नै प्रार्थ हुने होइन कि भन्ने खालको चिन्ता र चासो बढेको हो त्यसकारण संवैधानिक हिसाबले हेर्दाखेरि चाहिँ सर्वोच्च अदालतले संवैधानिक प्रक्रियाले 2072 संविधानलाई टेकेर चाहिँ निर्णय लियो भने चाहिँ संसद पुनर्स्थापना हुने आशा छ तर प्रशासनिक र अरू हिसाबले हस्तक्षेप भयो भने त्यो रिजल्ट प्रति उत्पादक हुन पनि सक्छ त्यो सरकारको लागि प्रतिउत्पादक भयो भने चाहिँ जनप्रतिनिधि सभा बिउती नै भयो तर जनताको लागि फरक भयो भने फेरि नेपालको अवस्थामा हेर्ने हो भने हामी 2047 संविधानतिर जाने र राजनीति पनि त्यही मोडतिर जाने पनि देखिन सकिन्छ अब तपाईँहरूको झगडा होइन यो संसद विघटनबाट अझै माथि उठेर तपाईँको चुनाव चिन्ह होइन त्यतातिर पनि झगडा भइरहेको छ निर्वाचन आयोगको चाहिँ के माहौलमा अझै निर्वाचन आयोगको चाहिँ झन्डै आफ्नो कार्य गर्ने कार्यतालिका हुन्छ त्यो जुनसुकै दलको पार्टीको भए पनि उसले आफ्नो निश्चित समयमा त्यो कुराहरू हेर्ने गर्छ र त्यो अनुरूप नै काम गर्छ र अहिलेसम्मको यो 10 वर्षकै अवधिमा पनि हेऱ्यो भने थुप्रै त्यस्ता निर्वाचन चिन्ह नामका विवादहरू त्यहाँ परेका छन् त्यो विवादहरूमा उसले के गरेका छ भने पहिले पार्टी एकीकरण हुँदा जस्तो नेपाल कम्युनिस्ट पार्टी नेकपाको सवालमा हेर्ने भने 2075 जेठ 3 एकीकरण भइसकेपछि जतिजना केन्द्रीय सदस्यहरूको नावली त्यहाँ पेस गरिएको छ त्यसमा 3 पुस्ते नागरिकतासहित राखिएको हुन्छ र त्यो नागरिकतासहित राखिएको अवस्थामा अब त्यहाँ भएका बहुसङ्ख्यक कतातिर छन् त त्यो बहुसङ्ख्यककै आधारमा उसले निर्णय गर्ने हो तर अहिले समस्या के परिदिया छ भनेपछि एकले अर्कालाई कारवाही गरिएको छैन जस्तो सामान्य अवस्थामा हेर्ने हो भने 434 विभिन्न कारणले 434 जो केन्द्रीय सदस्य हुनुहुन्छ त्यसमध्ये चाहिँ 315 लिस्टसहित केपी कमरेडलाई कारवाही गरेको भनेर चाहिँ माधव नेपाल प्रचण्डसहितको लिस्ट नै त्यहाँ गएको छ भने 315 केन्द्रीय सदस्यको बाँकीको पनि त्यहाँ छँदैछ 434 सदस्य उनीहरूले सिग्नेचर नगरेको मात्रै हो पुरानो त्यो भने त्यसरी नै बाँकी रहेका 315 बाँकी रहेका केन्द्रीय सदस्यहरूले केपी कमरेड र महासचिव लगायतले सिग्नेचर गरेको र थप त्यसमा
556 गरिकन थप गरेर झन्झन्ने 1100 को चाहिँ अर्को लिस्ट पठाएको भन्ने छ। त्यसकारण निर्वाचन आयोगलाई चाहिँ दुविधा केमा छ भने पार्टी एउटै बनेछ, पार्टी फुटेको छैन, व्यक्तिहरू पनि हेर्यो भने सालाकाला चाहिँ दुईटामा सेम नै छन्। त्यसकारणले यो के हो त भनेर चाहिँ उसले चाहिँ ऊ दुविधामा परेको र यताबाट अब दुईटै पक्षबाट यो स्पष्ट हिसाबले चाहिँ यो हो भनेर चाहिँ अरूलाई हटाएर चाहिँ अगाडि बढायो भने चाहिँ मलाई लाग्छ त्यो चुनाव र निर्वाचनको चिन्ह चाहिँ 2075 साल जेठ 3 पछि एकीकरण भइसकेपछि दिएको आधारमा उसले बहुमतको आधारमा नै निर्णय गर्छ। त्यो त्यसमा चाहिँ चलखेल गर्न उसले मिल्दैन। आफूलाई धेरै कन्फ्युज भयो भने फेरि अलि लम्ब्याउन चाह्यो भने चाहिँ फेरि उसले अदालततिर चाहिँ त्यसलाई पठाउनु पनि सक्छ। अब जस्तो एक कि चलो सँगसँगै होइन प्रधानमन्त्री एकदमै पेलानमा परिरहेको भनेर जो कुराहरू आइरहेको छ होइन देख्ने सुन्नेले पनि सत्यता छ भन्ने पनि लाग्छ होइन। अब यस्तो अप्ठ्यारो अवस्थामा परिसकेपछि ओलीले आगामी कदम झन् भयङ्कर चल्न सक्छन् होइन, सङ्घीयता खारेज गरिदिन सक्छन्, धर्मनिरपेक्षता पनि खारेज गरिदिन सक्छन्, राजालाई फिर्ता ल्याइदिन सक्छन् भन्ने जो कदमहरू बाहिर आइरहेको छ नि, यसमा सत्यता चाहिँ कति छ? त्यति धेरैसम्म चाहिँ केपी कमरेड आफै भनौँ पञ्चायतको विरुद्ध उहाँले पटक पटक भनिरहनुहुन्छ। हिजो पनि अब सुदूरपश्चिममै गएर म चाहिँ 14 वर्ष जेल बसेकै हुँ, गणतन्त्रको लागि मैले बोलेको हुँ भन्ने खालको कुरा जुन गरिरहनु भएको छ, जुन बाहिरी उहाँको देखाउने त्यो व्यवहारहरू छ त्यसले गर्दाखेरि त्यहाँसम्म त नपुग्लान् भन्ने खालको नै हो। तर उहाँ स्वयंलाई थाहा छ कि उहाँ आफै चलिरहनु भएको छ या कुनै अरू फ्याक्टरले उहाँलाई चलाइरहनु भएको छ, अरू फ्याक्टरको हातमा बाट उहाँ निर्देशित भइरहनु भएको छ भने पक्कै पनि त्यो प्रतिगामी कदमसम्म पनि उहाँ जान सक्नुहुन्छ। किनकि रिमोटबाट भनेर चाहिँ पटक पटक प्रधानमन्त्री भइसकेकाहरूले भनेकै कुराहरू र एहसास गरेका कुराहरू पनि हो, नेपालमा रिमोटबाट चाहिँ प्राइम मिनिस्टरलाई चलाइन्छ। यदि त्यस्तो हो भने चाहिँ त्यहाँसम्म पनि जान सक्नुहुन्छ। तर मेरो व्यक्तिगत उसमा चाहिँ के हो भने त्यति टाढासम्म उहाँ जान सक्नुहुन्न। जबकि पछिल्लो यो प्रतिनिधि सभा विघटन गरिसकेपछि पक्कै पनि उहाँलाई पनि यो कदम मैले चाहिँ पार्टीको किचलोले गरेको गर्दा गरेको आम जन समुदाय र अरू दलहरूलाई हेऱ्यो भने त त्यसको मार परेको छ। मैले प्रतिनिधि सभामा चाहिँ फेस गर्नु पर्थ्यो र प्रतिनिधि सभाबाट नै यदि मैले अल्पमतमा छौँ भने मैले राजीनामा दियो भने उहाँ चाहिँ ऐतिहासिक पात्रका रूपमा अमर रहनुहुन्थ्यो भन्ने खालको हो। र दोस्रो च्यालेन्ज के छ भने अब चुनावको जुन फन्डा आएको छ उहाँ आफैमा सायद त्यो विश्वास पनि छैन यति सर्ट समयमा चुनाव हुन्छ भन्ने खालको, किनकि पार्टीका बैठकहरूमा त समस्या भइरहेको अवस्था थियो 3 वर्षमा एकीकरण नहुने भन्ने कुरो र चुनावको लागि अहिले यो कोरोना महामारी आदि इत्यादिले गर्दा भएको अवस्थामा ठ्याक्कै 3 महिनामा हुन्छ भन्ने खालको चाहिँ भन्न सकिँदैन। फेरि त्यो चुनाव भएन भने दोस्रो एउटा भ्याकुम क्रिएट हुन्छ, जुन भ्याकुममा साँच्चै भन्यो भने चाहिँ केपी ओली आफै फस्नुहुन्छ। अब जस्तो यो भ्याकुमको कुरा पनि आइहाल्यो होइन, अब रिमोटको कुरा पनि हजुरले गर्नुभयो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेल नेपालमा छ भन्ने कुराहरू जगजाहिर छ, अब कस्तो अवस्थामा छ तपाईँले अध्ययन त गरिराख्नु भएको होला होइन? पक्कै पनि अब हामीले 2007 सालदेखिको अहिले 70 वर्षको अवस्थामा हेऱ्यौँ भने हाम्रो दक्षिणी छिमेकीको एक किसिमको नेपालको राजनीतिमा प्रत्यक्ष हस्तक्षेप रहेको देखिन्छ। तर उसको उद्देश्य हामीले 2017 सालमा हेऱ्यौँ भने नेहरू र बिपीमा हामीले तुलना गऱ्यौँ भने साउथ एसियामा नेहरूभन्दा अगाडि बिपी देखिन्छन् र बिपी कोइरालाको त्यो अन्तर्राष्ट्रिय हाइट देखेपछि नेहरूले नेहरू डक्ट्रिन नेपालमा लागू गरे जसको परिणाम चाहिँ 17 सालको को हो भनेर भनिन्छ, त्यो फ्याक्ट पनि हो। र अब त्यो अनुसार चाहिँ जब इन्डियाले नेपालमा सानो कन्ट्री छ हामीभन्दा छिटो विकास समृद्धिमा जान सकिन्छ भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ पोलिटिकल अनस्टेबिलिटी गराइराख्ने भन्ने खालको नेहरू डक्ट्रिन छ र त्यो नेहरू डक्ट्रिनले अहिलेसम्म काम गरिरहेको छ। र पछिल्लोमा हामीले हेऱ्यौँ भने यो 1990 पछि चाहिँ अलिकति युरोपियन र अमेरिकनहरूको पनि यहाँ चलखेल या केही भनाइहरू सुनिन थाल्यो, जसले गर्दाखेरि चाहिँ केवल भारतमा मात्र होइन कि पश्चिमाहरूले पनि भारत भएर चाहिँ त्यसको ब्याकअपको रूपमा यहाँ काम गरिरहेछन्। त्यस कारणले अहिले पश्चिमाहरूको उद्देश्य जस्तो तपाईँले अघि प्रश्न गर्नुभयो
धर्मनिरपेक्षको सवाल आयो भने चाहिँ पश्चिमाहरू भारतलाई चाहिँ ब्याकअप गर्ने पक्षमा जाँदैनन् र उनीहरूको स्वार्थ त्यो पनि छ. त्यसकारण यो इन्डो र पश्चिमाहरू वेस्टर्नहरूको चाहिँ अब स्वार्थहरूको टसलले गर्दाखेरि पनि अब अहिलेको अवस्थामा यो आएको हो भन्ने जस्तो लाग्छ. र तेस्रो हेऱ्यो भने चाहिँ हामीले हाम्रो असल छिमेकीका रूपमा हामीले बुझ्छौँ, जहाँ चाहिँ राष्ट्रलाई विकास गर्नमा यो स्थिर सरकार चाहिन्छ र स्थिर सरकारले गर्दाखेरि चाहिँ नेपालीहरूको भविष्य सुनिश्चित हुनसक्छ भन्ने इच्छा राख्ने र सदस्यता राख्ने हाम्रो छिमेकी उत्तरी चिन. र यो तिनटैको यो अब एक किसिमले हेर्दाखेरि चाहिँ नेपाली जनताहरूले बुझ्नुपर्ने कुन चाहिँ हाम्रो सही मित्र हो र कसले गर्दाखेरि चाहिँ त्यसको हस्तक्षेप हामीलाई स्वीकार्य पनि हुनसक्छ, किनकि मिलाउने र हामीलाई स्थिरतासहित जान सक्ने र सँगसँगै आफूसँगै चाहिँ अगाडि बढाउन सक्ने मित्र चाहिँ हाम्रो मित्र हुनसक्छ भन्ने खालको, जुन चाहिँ हामीले पटक पटकका भूकम्पमा नाकाबन्दीमा हामीले झेलिरहेको अवस्थामा पनि सहयोग गरेको त्यो हेरेका छौँ. त्यस कारण यो तिनटैको एक किसिमको त्रिकोणमितीय समस्या चाहिँ छ नेपालमा. तर नेप्लिज पार्टीहरूले पनि बुझ्नुपर्ने बेला अहिले आएको छ कि अब यो तिनटैलाई चाहिँ हामीले समदुरीमा कसरी राख्ने, जसले चाहिँ अलिकति नेपालीहरू बिचमा खेल्न खोज्छ र अस्थिरता कायम गर्न सक्छ त्यसलाई कसरी चाहिँ बिस्तारै टाढा टाढा राख्ने जाने, र जो हाम्रो असल मित्र हो त्योसँग हामीले सम्बन्ध प्रगाड बढाउँदै जाने र देशलाई 21 औं शताब्दीमा विकास र समृद्धितिर लाने भन्ने कुरा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ. अब जस्तो यही बेलामा होइन हजुर समस्या छ, कोरोनाको महामारीमा देश होइन जुझिरहेको छ, अब पार्टीहरू यही बेलामा फुटिरहेका छन् होइन, पदको झगडा एकातिर एउटा सैद्धान्तिक झगडा जे भने पनि झगडा चाहिँ विवाद चाहिँ छ होइन. अब विदेशी शक्तिहरू जस्तो इन्डो अमेरिकनहरूको जो बैठक बस्यो क्वाडको होइन, त्यसपछि लगातार भारतीयहरू आए नेपालमा प्रभाव पार्न, चिनियाहरू पनि बारम्बार नै आए भनौँ होइन, राजदूतहरूको दौडधुपसँगै हेर्दाखेरि यो कोही मिलाउने कोही फुटाउने होइन, यो वातावरण चाहिँ कस्तो बनेको अहिले वास्तवमा भन्नुपर्दाखेरि? त्यो कोही मिलाउने कोही फुटाउने वातावरण चाहिँ फेरि हामी आफैले निम्ताएका हौँ, किनकि कुनै बेला हामीले के भन्छौँ भने एउटा व्यक्ति जब आफै कन्फ्युजनमा हुन्छ, उसको आफ्नो स्पष्ट दृष्टिकोण र भिजन हुँदैन, त्यसपछि उसले अरूसँग सल्लाह लिन थाल्छ र त्यो सल्लाह माग्न जाँदाखेरि चाहिँ उसका केही मिसन भिजनहरू हुन्छन् र त्यो मिसन भिजन अनुसार हामीले मान्नुपर्ने अवस्था हुन्छ. त्यसकारण यो नेपालले भनौँ पछिल्लो 70 को दशकमा निम्त्याएका कुराहरू हुन् र जसले गर्दाखेरि चाहिँ अब त्यसलाई ब्यालेन्स गर्न सकिएन भने साँच्चिकै यो द्वितीय सरकार हामीले घोषणापत्र हेऱ्यौँ भने नेकपाको उत्कृष्ट घोषणापत्र, तर त्यो घोषणापत्र अनुसार चाहिँ काम गरेर अगाडि बढ्नुपर्नेमा केपी कमरेडले पनि ठुलो चाती गरेर म 2.5 वर्ष चलाइसकेँ ल तिमीहरू चलाउनुहोस् न एउटा पद म छोडिदिन्छु भनेर भन्न सक्ने अवस्था त थियो. स्थायी समिति एउटा मात्रै पद छोडिदिए पनि हुनसक्थ्यो, या भदौ 26 को हामीले कार्यदलको रिपोर्ट हेऱ्यौँ भने त उहाँलाई चाहिँ 5 वर्ष दुइटै पदमा राख्न दिने, के अरे प्रधानमन्त्रीमा राख्न दिने र कार्यकारी अध्यक्षको हिसाबले प्रचण्डलाई चाहिँ पार्टी चाहिँ प्रचण्डलाई हाक्न दिने भन्ने खालको जुन सहमति कार्यदलको होइन उहाँ चाहिँ 6 जनाको थियो, त्यही भदौ 26 को कार्यदलको मात्रै क्रियान्वयन गरेको भए पनि यो अहिलेको अवस्था आउने त थिएन. उहाँ प्रधानमन्त्री पदमा छ, कन्टिन्युस 5 वर्ष जानुहुन्थ्यो. त्यस कारणले झट्टै हेर्दाखेरि के देखिन्छ भने नेपालको राजनीतिमा कतै न कतै त्यो इन्फ्लुएन्स छ. तपाईँले भने जस्तै क्वाडको मिटिङपछि भारतीयहरूको विशेष रूपले हामीले भन्दै जाने हो भने चाहिँ सामन्त गोयल जो चाहिँ अब रका चिफ हुन् उनी डाइरेक्ट आएर चाहिँ बालवाटारमै राति बसेर गए. त्यो हेर्दाखेरि चाहिँ भारतसँग तितो सम्बन्ध थियो भनेर एउटा डिफेन्स मेकानिजम त सरकारले त्यो गर्यो, तर हेर्दाखेरि चाहिँ अहिले होइन कि 10 वर्षपछि कसैले लेख्यो भने प्रधानमन्त्रीको त्यो कदम चाहिँ इतिहासमा कालो कदम हुन्छ, किनकि अनुसन्धानको हिसाबले हेर्दै गयो भने कुनै रको चिफ भनौँ खुफिया एजेन्सीको चिफ डाइरेक्ट प्राइम मिनिस्टरको क्वार्टरमै गएर बस्छ र त्यो उसले चाहिँ के डिल गर्छ न परराष्ट्र मन्त्रालयलाई थाहा हुन्छ न आम पब्लिकलाई थाहा हुन्छ त्यो इनर कुराहरू के हुन् भन्ने खालको, र त्यस पछाडिका कन्टिन्युस जुन बैठकहरू भए विदेशी तपाईँहरू जस्तो होइन अब नेक्स्ट जेनेरेसनको नेताहरू यो जो सिक्नु देखिराख्नु भएको छ नि यही फलो गर्नुहुन्छ या आफूले के मनन पनि गर्नुहुन्छ यस्तो जस्तो होइन, हामीले हाम्रो लेभलमा पुस्तामा यो चिन्ता र चासो चाहिँ राखिरहेकै हुन्छौँ र
र त्यो चिन्ता र चासोको परिणाम नै होला जस्तो दोस्रो पुस्ताका भनौँ न अहिले नेताहरू योगेश कमरेड घनश्याम कमरेडहरू राजीनामा दिएर आउनुभयो नि प्राइम मिनिस्टर यही क्याबिनेटमा भइरहँदाखेरि त्यो एक किसिमको त्यो पुस्तासँगको सत्सँगले गर्दाखेरि चाहिँ कदम गलत भइरहेछ या देश भट्कालोमा गइरहेछ सिङ्गो कम्युनिस्ट आन्दोलन धरापमा पर्ने अवस्थामा छ र त्यो कम्युनिस्ट आन्दोलनलाई रक्षात्मक तरिकाले चाहिँ कसरी जोगाउन सकिन्छ भन्ने चिन्ताको र चासोको विषय राजनीति संस्कारले तपाईँहरूलाई प्रभाव पार्दैन अहिलेको यो मा हामीले वैचारिक विमर्श गरिरह हुन्छौँ अब त्यहाँ पुग्दाखेरि केही न केही समस्याहरू त हुन्छन् नै किनकि पहिल्यैदेखि नै कुनै कुरा तपाईँले मिलाएर राख्नु भएको छ भनेपछि त्यो सेटिङ त्यो ब्रेक गर्नुको लागि त त्यस्तै खालको वातावरण हुनुपर्छ अनि मात्र ब्रेक गर्न सकिन्छ र झट्टै ब्रेक गर्न सकिन्छ जति पनि नेताहरू छन् नि होइन अहिले यो यो पुस्तामा जो देश आँकिरहेका छन् सबैलाई ब्ल्याकमेल गर्न सक्छन् विदेशीले भनेर पनि भन्छन् किन त्यो पद पाउनको लागि त्यतिसम्म पुग्नुपर्ने कि कसरी बुझ्नुहुन्छ मुख्य रूपले यो अब मान्छेमा राजनीतिक शक्ति आर्जन गर्ने कसैकोमा चाहिँ एकदमै आसक्त हुन्छ त्यो पावर ड्राइभले गर्दा ऊ गाइडेड हुँदाखेरि चाहिँ पावर सेन्टर कता छ त भनेर उसले खोजिरहेको हुन्छ र अब त्यो पावर सेन्टरमा ठ्याक्कै त्यो मान्छे ऊ अनुसार चाहिँ पपेट बन्न खोज्यो भने त्यो व्यक्तिलाई चाहिँ रातारात भनौँ न एउटा पपुलरिज्मको हिसाबले अगाडि बढाइदिन्छ अब त्यो रातारात पपुलरिज्म किन भयो भन्ने खालको कुरामा चाहिँ हामीले शङ्का मान्नुपर्ने हुन्छ त्यो शङ्का मानेर यदि पार्टीभित्र छलफल भयो भने चाहिँ त्यसलाई चाहिँ ठिक साइजमा राख्ने फेरि पार्टीले नै हो तर कहिलेकाहीँ के हुन्छ भने होइन पार्टीका महाधिवेशनमा पनि हामीले चाहिँ विदेशी विशेष गरी भारतले चाहिँ हस्तक्षेप गर्यो र फलानुलाई जितायो भन्ने कुरा हामीले सुनिरहेको हुन्छ नि त्यो कारण कजल कारण भनेको के हो भने उसको केही न केही नेपालको प्राकृतिक स्रोत साधन र विशेष गरी नेपाललाई अस्थिर बनाउने कोसिस जुन मनसाया छ त्यो मनसाय अनुरूप नै चाहिँ नेताहरू चलेका हुन् अब जस्तो विदेशीहरूको स्वार्थ आआफ्ना छन् होइन हुन्छन् नै हुन्छन् कोही पनि अरूको देश बनाइदिन सित्तैमा आउँदैन आउँदैन अब जस्तो यो यही विषयमा यस्तो बेलामा होइन अब एकातिर संसद विघटनको पार्टी विभाजनको देश महामारीमा फसिरहेको होइन हरेक समस्या हुँदाहुँदै अहिले एमसिसीको कुराहरू नेताहरूले होइन व्यक्तिगत रूपमै उठाइराखेको गरिराखेको भए पनि उठिरहेको छ होइन अब यो एमसिसीसँगै लिएर आएर सञ्चार माध्यमहरूमा अमेरिकी सेना पनि नेपालमा प्रवेश गरिसकेको छ अब भारतीय त धेरै थोरै छँदैछन् होइन यस्तो बेलामा अब जस्तो चीन पनि प्रवेश गर्यो आफ्नो स्वार्थ रक्षाको लागि भनेपछि यो के रणमैदान हुने त्यही नेपाली जनताहरूको लागि सबैभन्दा पीडाको विषय र चिन्ताको विषय हो यो किनकि नेपाल विशेष गरी हामीले यो एमसिसीको केस आउँदै गर्दाखेरि नेपाल प्रवेश नगर्दै जाँदाखेरि पनि विरोध प्रदर्शन गरेका थियौँ र धेरै ठाउँमा चाहिँ एडभोकेसीको रूपमा यो फलानु चिज हो है अमेरिकन सेनाको इन्डो पेसिफिक रणनीति अन्तर्गत उसले चाहिँ यदि अमेरिकन सेना नेपालभित्र पस्यो भने चाहिँ उसले बनाउने भनेको अफगानिस्तान सिरिया यस्तो यस्तो कन्ट्रीहरू छन् जसले गर्दाखेरि द्वन्द्व गरिरहने त्यो किन गर्छ त भन्दाखेरि अमेरिकाको जिडिपी भनेको नि हतियार हो होइन त्यो त्यसकारणले उसले बिजनेस गर्ने उसको आफ्नो स्वार्थको लागि गर्ने हो र उसले कसलाई गर्छ भने तेस्रो विश्वका मुलुकमा गर्छ तेस्रो विश्वका मुलुकहरूमा किन यस्तो गर्छ त भन्दाखेरि तेस्रो विश्वका मुलुकमा अधिकांश जनताहरू चाहिँ लोभी पापी हुन्छन् त्यो लोभी पापीले गर्दा उनीहरूलाई चाहिँ के हुन्छ भने वर्तमान समस्यामा बिहान के खाने दिउँसो के खाने भन्ने समस्याले गिजुलिरहेको हुन्छ र त्यो कुरा बिहान बेलुकाको कुरालाई चाहिँ त्यो भनौँ स्टमकको कुरालाई चाहिँ पूर्ति गरिदिएपछि उनीहरूले भोलिको कुरा सोच्दैनन् र भोलिको कुरा नसोच्दाखेरि चाहिँ फेरि साम्राज्यवादी गिद्धले चाहिँ देशमाथि चाहिँ आक्रमण गरिरहेको हुन्छ यो एउटा भयो र अहिले एमसिसीको केसको मुख्य कारण अहिले पार्टीभित्र यो अवस्था आउनुमा एउटा मेजर फ्याक्टरको रूपमा हेर्दाखेरि चाहिँ एमसिसीलाई पनि हामी लिन सक्छौँ र त्यो एमसिसी जुन अब इन्डो पेसिफिक भएर इन्डियाको ब्याकबाट चाहिँ नेपाल छिर्न खोजिरहेछ पक्कै पनि त्यो कारणले उसले के गर्छ त कम्युनिस्ट आन्दोलनलाई चाहिँ निस्तेज पार्न खोज्छ र कम्युनिस्ट शक्तिलाई हेर्न खोज्दैन र भले नेपालको कम्युनिस्ट पार्टीका जुन प्राइम मिनिस्टरहरू भए उनीहरूको सम्बन्ध चाइनासँग राम्रो हुनुपर्ने हो तर हामी अफिसियली हेर्दाखेरि चाहिँ त्यति प्रगाढ रूपले त्यो किन देखिन्छ भने बिआरएको केसलाई चाहिँ लामो समयसम्म चाहिँ अझै पनि लिङ्गरिङ गरेर राखिएको छ तर एमसिसीलाई चाहिँ फास्ट ट्र्याकमा लगाएको
दोस्रो नेचर के भने चाहिँ अब कम्युनिस्ट कन्ट्री भयो उसले चाहिँ डाइरेक्टली यहाँ हेऱ्यो भने चाहिँ एउटा पारदर्शिता अप्नाउँछ. फेरि सिजिपिङ आइसकेपछि उसले कमिसनका कुरा अर्को कन्ट्रीमा दिइरहँदाखेरि यो गर्नु हुँदैन भन्ने एउटा दर्शनबाट गाइडेड छन् नि. अब नेपालमा त्यो कुरा चाहिँ एउटा कम्युनिस्ट कन्ट्रीले गर्ने भएन, कम्युनिस्ट पार्टीले सोच्ने नै भएन यो यिनीहरूले यस्तो दलाली या कमिसन खोरमा जान्छन् कि भन्ने खालको. तर पश्चिमाहरूले के गर्ने भयो भने त त्यो विक पोइन्ट उनीहरूलाई थाहा छ र कतिपय ठाउँमा उनीहरूले चाहिँ आफै एजेन्ट बनाएका पनि छन्. त्यसकारण त्यो सजिलो हिसाबले गर्दाखेरि चाहिँ दलालीको मार्फत दलाली ट्रेन्ड जुन दलाल पुँजीवादको ट्रेन्ड पार्टीभित्र फस्यो त्यो ट्रेन्डले गर्दाखेरि पनि पार्टीभित्र अहिलेको अवस्था आएको हो भन्न सकिन्छ. हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि पदम जोशी सरलाई धेरै धेरै धन्यवाद. धन्यवाद ध्रुवजी. तपाईँ लगायत डाफे टिभी हेरिरहनुभएका देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्ते.